Deleima, oh Deleima, Tori Deleima. Deleima, oh Deleima, Tori Deleima. Deleima, oh Deleima, Tori Deleima. Mai Tori Luda Luda, Beti Deleima. Mai Tori Luda Luda, Beti Deleima. Mai Tori Luda Luda, Beti Deleima. राजा भाई बहुत मिठो गाए थे नानले जिन्दगीमा ठुलो चोट पाए तिमलाई माया गरेको सजाए तिमले धोका दिनेमा पालु हुन्छ भन्ने मै सोझोले सोचेकै थिएन यति राम्री मान्छेको मन कालो हुन्छ भन्ने नानु दर्शकलाई के भन्न चाहन्छौ मेरो गीतमा सबैले माया गर्छ ए तिम्रो गीतलाई सबैले माया गर्दिने तिम्रो त सबैले माया गर्छ नि तिम्रो गीत आउने बित्तिकै सबैले सेयर गर्छन् है कमेन्ट गर्छन् है हुन्छ कासो नलाई नलाई नि काँसी छन् मलाई हेरी मुसुकासी छन् रानी बनैमा ए रानी बनैमा हो सानी मनैमा ए रानी बनैमा हो सानी मनैमा बाबु सुटिङ कस्तो भयो राम्रो भयो ए तिमी पनि खेल्यौ सुटिङ है गीत कस्तो लाग्यो जीटीभी हरपल तपाईको हृदयमा दर्शक नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ क्यामेरामा सुरज दर्शकबिन तपाईँ सबैलाई थाहा भएको कुरा विनिता कुमार र उनको दाई भुवन कुमार र उनको हजुरबा हाम्रो काठमाडौँमा आउनु भएको छ र काठमाडौँमा एउटा म्युजिक भिडियो खेल्ने अवसर पाइरहनु भएको छ र म्युजिक भिडियो खेलिरहने अवस्थामा विनिता कुमार रोइरहेकी थिइन् खास के कारणले रोइन् भन्ने कुरा सबैलाई कहुतल लाग्न सक्छ हामीले यस्तो खालको गीत बनाएका छौँ कि आज विनिता कुमारलाई आफ्नै त्यो गीतमा रोएकी छिन् र आफ्नो बाबालाई सम्झेर आफ्नो आमालाई सम्झेर रोएकी छिन् र सँगसँगै आज यो गीतमा कसरी बन्यो यो गीतको त्यो भाव के छ र सँगसँगै यो सुटिङ समग्रहमा कस्तो रह्यो तबाट चाहिँ गीतको ठुलो भूमिका खेलिरहेका शब्द सङ्गीतकार सँगसँगै कलाकार ओम सेन्चुरी र कपिल मगर हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूसँग म केही कुराकानी गर्छु र सँगसँगै यो गीतमा म पनि जोडिएको छु र त्यो धेरै कुरा त म तपाईँलाई केही पनि भन्दिनँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला आजदेखि र भोलिको दिनमा तपाईँले चाहिँ विनिता कुमार र हाम्रो यो सिङ्गो टिमको चाहिँ भिडियो चाहिँ हाम्रो जिटिभी नेपालमा आउँछ म यो परिवारसँग म केही कुराकानी गर्छु नमस्ते हजुर नमस्कार धेरै धन्यवाद नमस्ते सर नमस्कार सँग त हामी त अब साथी साथीभाइ भयो होइन हामीले चाहिँ यो गीत गऱ्यौँ र गीतमा चाहिँ हामीले चाहिँ विनिता कुमारलाई हामीले चाहिँ मेन आर्टिस्ट होइन उहाँ चाहिँ ठुलो भूमिका खेलाउनु भएको छ समग्रमा तपाईँको अनुभव यो सुटिङ सम्पन्न हुँदाखेरिसम्म कस्तो लाग्यो तपाईँलाई सुटिङ सर्वप्रथम त सबै तपाईँलाई धेरै धेरै धन्यवाद र लगायत जिटिभी हेरेर बस्नुहुने सबै सबैलाई नमस्कार टक्राउन चाहन्छु अब यो गीत चाहिँ बिल्कुलै अब हाम्रो विनिता बहिनीको वास्तविक जीवनमा आधारित गीत अब उहाँकै घटनालाई र सामाजिक सञ्जालमा आएका केही भिडियोहरूलाई स्टडी गरेर नै मैले अनि हाम्रो सङ्गीतकार सरले बसेर यो गीतलाई बनाइसकेपछि मैले शब्द कोरेको थिएँ र यो गीतको सुटिङको कुरा गर्नुपर्दा चाहिँ एकदम गीत एकदम भावुक वास्तविक जीवन पक्कै पनि विनिता बहिनीलाई फलो गर्नुभएका दर्शक महानुभावलाई त थाहा छ उहाँको कहानी के छ भनेर यो कहानीले नै उहाँलाई रोइरहेकोलाई चाहिँ त्यही कहानीलाई चाहिँ हामीहरूले केही शब्दहरू अब मिलाएर ओरेर त्यसलाई चाहिँ गीत बनाएका सङ्गीत भरेर गीत बनाएका छौँ अब त्यसमा चाहिँ हिजो विनिता नानी धेरै रोइन् अब विनिता नानीको सुरुमै हाम्रो एउटा आलापमा चाहिँ जुन नानी रहेको थियो त्यसले चाहिँ मलाई एकदम मन छुवा थियो किन नरो नानी नरोए हुन्थ्यो भन्ने जस्तो फिल भएको थियो मलाई समग्रमा निकै राम्रो भएको छ गीतको शब्द सुन्दै नानु चाहिँ सुरुको सुटिङको जुन फिल्ममा उत्रेकी थिइन् र बाबाको जुन शब्द थिए गीतहरूमा र आमाको शब्दहरू थिए र जुन छोरीले बोल्ने शब्दहरू सुन्दाखेरि चाहिँ विनिता नानु आमालाई सम्झेर होइन यस्तरी रोइन् म पनि रोएँ त्यो गीतमा होइन हामी सुटिङ नानुलाई हामी कतिचोटि नरौँ नानु यो चाहिँ एउटा गीत
मात्र हो भनेर हामीले कति सम्झायौँ र पनि उसलाई चाहिँ अब सानो बच्चा हो अब हुन त धेरैले कमेन्ट पनि गर्नुभएको छ त्यसभन्दा अगाडि सुटिङ रिपोर्टमा मैले चाहिँ त्यो भिडियो क्लिप राखेको थिएँ सबैले भन्नुभएको छ नानुको सानो उमेरमा चाहिँ यसरी त्यो नगरिदिएको भए हुन्थ्यो भन्ने भन्नुभएको छ तर नानुलाई अहिलेदेखि नै हामीले चाहिँ उसलाई चाहिँ केही न केही सिकोस् होइन उसले चाहिँ भोलि चाहिँ उसले गर्ने के त होइन उसले चाहिँ बाबालाई पाल्छु त भन्छ उसले पढाइ अहिले चाहिँ स्कुलमा स्कुलको पढाइ बन्द छ यो समयलाई त हामीले अवसर छोपेर नानुलाई यो अवसर दिउँ अहिलेदेखि नै भोलि छोडेर जाने आमालाई चाहिँ केही सिकोस् होइन धेरै आमाहरूलाई चाहिँ बच्चालाई छोडेर जानुभन्दा अगाडि मेरो बच्चाहरू छ है मेरो बच्चाको ठुलो भविष्य छ उसले भोलि बच्चाले केही गर्छ भन्ने सिकोस् पाठ सिकोस् भन्ने खालको पनि छ होइन अनि कपिल सर कस्तो छ अनुभव के भन्नुभयो तपाईँ त अझै यो गीतको लय पनि गर्नुभएको छ तपाईँ आफै अनि एरेन्जमेन्ट तपाईँ आफै गर्नुभयो के छ एकदमै धन्यवाद छ विशेष त हाम्रो जिटिभी हेरेर बस्ने सबैलाई धेरै पछाडि जे होस् हामी यो टिमसँग फेरि जोडिने अवसर मिल्यो हामी विभिन्न ठाउँमा गएर जे होस् गीत सङ्गीतसँग अथवा अन्य माध्यमबाट पनि जोडिरहेका हुन्छौँ र यो चाहिँ एकदमै फरक खालको गीतसँग जोडिने अवसर मिल्यो विशेष गरी त हाम्रो विनित नानुसँगको यो पहिलो सहकार्य होइन योसँग जोडिरहँदाखेरि एकदमै यो गीत र यो स्टोरीले नै एकदमै हामीलाई सुरुदेखि नै अझै अलिकति हामीलाई त्यो माहौलमा लगेको कारणले गर्दा पनि अलिकति जे होस् अब गर्दै जाँदाखेरि कहिलेकाहीँ कामहरू गर्दै जाँदाखेरि अब धेरै ठुलो आश गरेको कामहरू पनि अलिकति नराम्रो बन्छ र कुनै कामहरू काम गर्दै जाँदाखेरि अझै राम्रो हुँदै जान्छ होइन हिजोको दिनसम्म सुटिङ सकिए लगतै हामी सुटिङ सकिए लगतै छौँ होइन सुटिङसम्म आइपुग्दाखेरि जस एकदमै मिठो आशा लाग्दो भएको छ र यतिको नानुसँग जोडिएर काम गरिरहँदाखेरि अझै म विशेष गरी भिडियोमा पनि अलिकति म नेगेटिभ रोलबाट पनि प्रवेश गरेँ त्यो गर्दाखेरि आफैलाई पनि हुन त यो एकदमै धेरै अब यो दर्शकहरूलाई पनि एकदमै यो खुल्दुलेको विषय हुनसक्छ होइन अब हामीले यति भनिरहँदाखेरि भोलिको दिनमा कस्तो नेगेटिभ रोल खेलेको होला भन्ने कुराहरू त यहाँहरूले भिडियोबाट थाहा पाइहाल्नुहुनेछ तैपनि अलिकति जे होस् अलिकति नेगेटिभ रोल पनि र साथमा अलिकति सिनमा पनि खेलेको भएर अलिकति अनुभव चाहिँ एकदमै फरक लाग्यो र अरू अन्य गीतहरूसँग गरिरहेको भन्दा यो एकदमै धेरै फरक छ र जे होस् एउटा नानीको एउटा सत्य घटनामा जस्तो पनि छ होइन हरेक कुरालाई हामीले सक्दो यताबाट हामीले दिने प्रयास गरेका छौँ धेरै कुरा त दर्शकहरूको हातमा छ दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ दर्शकको सबै हामीले दर्शकहरूको हातमा छोड्ने नै हो होइन उहाँहरूको सुझाव सल्लाहदेखि लिएर जे होस् अहिलेसम्म आइपुग्दाखेरि गीत मिठो बनाएको छ भिडियो पनि समग्रमा राम्रो बनाएको छ आशा लागिरहेको छ एकदमै आशा हाम्रो धेरै छ किनकि यो हामीले काम गरिरहँदाखेरि एकदमै यो अलिकति धेरै आशा पनि गरेका छौँ किन भन्दाखेरि एउटा विशेष गरी त हाम्रो नानुसँग जोडेको काम हो नानुसँग जोडिरहँदाखेरि जसरी नानुको विषयमा धेरै दर्शकलाई थाहा छ र यो दर्शकहरूले थाहा पाइरहँदाखेरि पनि जे होस् यो गीतसँग जोडिरहँदाखेरि अझै केही कुराहरू अझै उहाँलाई थाहा पाउनुहुन्छ जस्तो नै लाग्छ सबै दर्शकलाई थाहा भएको कुरा हो नानुसँग त्यस्तो खालको एउटा उसले चाहिँ गीतै गाउन सक्ने र ऊ चाहिँ त्यस्तो खालको एक्टिङै गर्न सक्ने त्यस उहाँसँग त्यस्तो कला भएको मान्छे त होइन जस्तै हामीले चाहिँ सन्दर्भ गाडी चाहिँ तपाईँ हामी छ हाम्रो तपाईँ हाम्रै टिमले होइन रवि नवस्यालाई चाहिँ हामी काठमाडौँ लिएर आएको थियौँ उसँग धेरै कला थियो उसले गीत गाउन सक्थ्यो उसँग क्षमता थियो तर नानुसँग त्यो खालको क्षमता त थिएन तर हामीले चाहिँ नानुलाई केही सिकाउनुपर्छ उसलाई चाहिँ केही पार्ट चाहिँ दिनुपर्छ भनेर चाहिँ यो सुटिङमा उसले चाहिँ कस्तो खालको एक्टिङ गर्ला अनि अर्को कुरो अब यो अभिनयको कुरा नानीले अभिनय गर्दाखेरि दर्शकमा अनुभवले रुचाएको पात्र हो नि त हाम्रो बहिनी एकदमै टिकटकमा बहिनीले गरेका टिकटकहरू धेरै राम्रो मन पराइसकेपछि पक्कै पनि म्युजिक भिडियोमा पनि मन पराउनुहुन्छ कि भनेर त्यो हिसाबले हामीले लिएका हौँ अब नानीसँगै क्षमतै भएर अब उस गरेर होइन उनको वास्तविक जीवन भएको र उनले गर्न सक्ने भएको कारणले र तपाईँ दर्शक श्रोताले रुचाएको कारणले मात्रै हामीले यसमा उतारेका हौँ नानीलाई चाहिँ त्यही भएर चाहिँ हामीले नानीलाई यसरी अवसर दिएका छौँ यसमा चाहिँ दाईको भूमिका चाहिँ हाम्रै भुवन भाइ छन् र उनले राम्रो खालको एक्टिङ गरिराखेका छन् उनले अझै धेरै राम्रो एक्टिङ गरे जस्तो लाग्छ उनले चाहिँ नबोलेर होइन उसले चाहिँ दिनुपर्ने गर्नुपर्ने चाहिँ एक्टिङ चाहिँ उसले पनि गरिरहेछन् तर सुटिङ स्पोटमै चाहिँ नानुले चाहिँ एउटा आफ्नो बाबालाई सम्झेर होइन अनि हामीले चाहिँ त्यो बाबालाई चाहिँ फोनमा ल बाबासँग कुरा गर्ने है त्यो तिमीले बाबाले यस्तो यस्तो भन्छन् भनेर चाहिँ गीत सुनाएपछि यस्तो रोयो कि होइन हामी म आफै त्यो सुटिङ ल नानु तिमी नरो है भन्दा भन्दै रोयो त हामीलाई करिब आधी घन्टा चाहिँ नानुलाई फकाउन लाग्यो अनि फकाइसके पछाडि ल वास्तवमा यो है नानु भनेर चाहिँ राम्रोसँग सम्झाएपछि ल उसले चाहिँ बल्ल गीत है चाहिँ भन्ने बल्ल नानुले सम्झ्यो अनि बल्ल राम्रो सुटिङ गर्न सफल भयो त्यसरी सुटिङ भयो नानु सन्चो छ अहिले हिजो तिमी सुटिङ गर्न गएको है गएको को गएको सुटिङ गर्न कति दिदी कति दिदी
पुताले दिनु भएको होइन नानु। हिजो सुटिङमा किन रोको? ए के भनेको रे? ए बाबालाई र मम्मीलाई सम्झेर रोको हो? ए है, अनि गीत तिमीलाई कस्तो लाग्यो? राम्रो लाग्यो। ए हिजो रमाइलो लाग्यो कि दुःख लाग्यो? रमाइलो लाग्यो। ए अनि तिम्रो यो बोली, तोते बोली कहिले सकिन्छ त? कहिले सकिन्छ? अब घर कहिले जाने हो? थाहा छैन। ए अर्को भिडियो नि खेल्ने हो? खेल्छु अर्को भिडियो खेल्छौ? दर्शकबिन, विनिताले अभिनय गरेको यो गीतमा चाहिँ रबिना बस्यालको मिठो स्वर छ, उनको आवाज छ, सबैले मनप्रायकी बाल गायिका जुन रबिना बस्याललाई होइन हामीले चाहिँ काठमाडौँसम्म लिएर उहाँलाई छोडेका थियौँ र अहिले चाहिँ हाम्रो गीतमा मिठो साथ दिएको छिन् होइन। अनि अम्जी, पछिल्लो समय त अब तपाईँ अब निकै नै भाइरल, सँगसँगै तपाईँको कला कलालाई सबैले मन पराउनु भएको छ होइन, अनि तपाईँको यो कलालाई चाहिँ म पनि सम्मान गर्छु, सँगसँगै सम्पूर्ण गीत प्रेमीहरूले चाहिँ तपाईँको कलालाई सम्मान गर्नुहुन्छ होइन। के छ यो गीत त तपाईँ हामी सँगसँगै गरियो, पछाडि अगाडि के के गरिरहनु भएको थियो? अघि अब त्यो त दर्शक महानुभाव पक्कै पनि हेरिरहनु भएको छ। पछिल्लो समयमा रबिना बस्याल र मेरो अलि गीत सङ्गीतहरू मैले त्योभन्दा पहिला पनि गरेका थिएँ र अलि व्यापकै राम्रो भएको चाहिँ हाम्रो धोबी बगारा गीत लगभग लगभग 54 लाख जति गएको छ। ती बाहेकहरू अन्य गीतहरू पनि मैले अब त्यहाँभन्दा पहिला पनि थोरै गीत गरेका थिएँ र त्यसपछि पनि लगायतै यो गीतभन्दा अगाडि चाहिँ मैले अरू अरू कम्पनीको गीतहरू 8 गीत छन्, त्यो 8 गीतहरू पेन्डिङ छन्, तर त्योभन्दा पछाडि भएको यो गीत चाहिँ हाम्रो छिटो आउने भयो। कामहरू चाहिँ भइरहेको छन्, अब कोही गीतहरू सङ्गीतहरू भरिरहेको छु, कोहीमा शब्द कुनैमा आवाज छ, सुन्नै मन लागेको। म त तपाईँसँग धेरै समयपछि भेटघाटन भयो होइन, हाम्रो सहकार्य त यो गीतमा त राम्रो मिठो नै सहकार्य भयो, यसभन्दा अगाडि हामी कति गरियो गरियो म अलिकति तपाईँसँग तपाईँको यो भोको भएको छु कि, दर्शक पनि भोको हुनु भएको छ, तपाईँ गीत सुन्न नपाएर होला एउटा चाहिँ गीत तपाईँको। पछिल्लो समयमा धेरैले मन पराउनु भएको म ख्याम सेन्चुरी दाजु, अमृत सापकोटा दाजु, रबिना बहिनी अनि आयुषा बहिनीको आवाज, शुभारम्भ डिजिटलको प्रस्तुति मारेको यो धोबी बगेर गीत गाउँछु। कासो नलाई नलाई नि काँसी छन् मलाई हेरी मुस्कासी छन्, रानी बनैमा ए रानी बनैमा हो सानी मनैमा, ए रानी बनैमा हो सानी मनैमा। धन्यवाद। अवश्य कपिलजीको पालो के छ गीत सङ्गीतमै होइन, तपाईँ भिडिनु भएको छ अलिक परिसरमा त एरेन्जमा तपाईँ लगाइरहनु भएको छ होइन, दोरी पनि तपाईँले गाउनुहुन्छ नै, हामी रबिन बस्यालको हामी सँगसँगै गएर हामी दोरी त्यहाँ गएको थियौँ, अब तपाईँको मिठो गीत सुन्छौँ। यस्तो यस्तो गीतहरू पछिल्लो अलिकति कम गाउने मध्ये म पनि छु, अहिले धेरै ग्यापिङ छ गीतहरू, त्यो त निरन्तरता चाहिँ अब अलिक पछिल्लो समय एरेन्जतिर लागु भएर अलिकति त्यतातिर चाहिँ अलिक व्यस्त भइयो, त्यही भएर गीतहरू अलिकति कम कम आइरहेको छ बजारमा। जस तिज पछाडि अब हाम्रो सहकार्य गीत यो छँदैछ, तिजमा 2 यो साल जोस, अब वर्षको 2 जति तिजको पनि आइरहेछ, त्यही पनि जोस अब फ्याटाफुट्टो गीतहरू आउने क्रममा चाहिँ गीत चाहिँ यतिखेर बसाइमा गीत गाम भनिहाल्नु भयो होइन, त्यति मिठो स्वर त छैन तैपनि जोस दर्शकहरूको एउटा मिठो रोजाइमा परे गीत कालो मन मौसम दाईको लय अनि ओम स ओम चिनाल दाईको शब्दमा रहेको कालो मन गीत गाउँछ अरे। जिन्दगीमा ठुलो चोट पाए तिमलाई माया गरेको सजाए, तिमीले धोका दिनेमा पालु हुन्छ भन्ने मैसो जोले सोचेकै थिएन, यति राम्री मान्छेको मन कालो हुन्छ भन्ने। हस् थ्याङ्क यू, मिठो गानु हो त। अनि हाम्रो विनिता नानुले पनि गीत गाउँछन्, ल कुन गीत गाउँछु आज? बाबु सुटिङ कस्तो भयो? राम्रो भयो। ए तिमी पनि खेल्यौ सुटिङ है? गीत कस्तो लाग्यो? देलैमा
मैटरी लुडा लुडा बेटी देलै मा मैटरी लुडा लुडा बेटी देलै मा मैटरी लुडा लुडा बेटी देलै मा गाजा भाई बहुत मिठो गाए थे नानी ने इन्हें तो स्पोर्ट ऑनलाइन डाल दे के बारे सीखे को नानू गीत गाना मोर बारे सीखे को मैडम को मोबाइल सिकेको ल अब चाहिँ अझै राम्रो राम्रो गीत सुन्ने है सिक्ने है हुन्छ नानु तिमी मोडल बनेर के गर्ने अब ए बाबालाई पाल्ने हो एक्टिङ गरेर कलाकार भएर बाबालाई पाल्छौ नानु दर्शकलाई के भन्न चाहन्छौ मेरो गीतमा ए तिम्रो गीतलाई सबैले माया गर्दिने तिम्रो त सबैले माया गर्छन् नि तिम्रो गीत आउने बित्तिकै सबैले सेयर गर्छन् है कमेन्ट गर्छन् है हुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ सम्झे अब अन्तिममा चाहिँ हाम्रो दर्शक महानुभावलाई हाम्रो गीत आउँदैछ हाम्रो यो टिमले गरेको अब पक्कै पनि माया गरिदिनु हुनेछ अब विगतको गीत सङ्गीतहरूलाई जस्तै यो आउँदै गरेको सङ्गीत र यस बाहेकका अन्य गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु हुनेछ जिटिभी नेपालबाट यो आउँदैछ विनिता नानीको वास्तविक जीवन कहानी ए मेरो बाबा नामबाट पक्कै पनि सबैले माया गरिदिनु हुनेछ सेयर गर्नुहुनेछ अब त्यही नै हो दर्शकको धेरै मायाको अपेक्षा गरेका छौँ त्यही नै तपाईँ पनि त्यही नै हो पक्कै पनि यही नै हो अब धेरै समय छैन एकदमै प्रतीक्षा गर्नु होला होइन चाँडै आउँदैछ यो टिमसँग जोडिएर काम गरिरहेका छौँ हामीले जसो अन्य कामहरू जस्तै यो गीतलाई पनि धेरै माया गरिदिनु हुनेछ आशा छ र जस्तो लाग्छ प्रतिक्रियाको एकदमै अपेक्षा सँगसँगै अब छिट्टै नै आउने क्रममा चाहिँ एकदमै प्रतीक्षा गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन तपाईँ सबैले मन पराएको हाम्रो विनिता कुमाल हाम्रो साथमा हुनुहुन्छ काठमाडौँमा अहिले चाहिँ उहाँको सफलता चाहिँ धेरै भएको छ र सबैले चाहिँ कमेन्टमा विनिता कुमाल किन काठमाडौँ गइन् त भन्ने सबैको कहलतलता थियो आज हामी थोरै मेटाउँदै बिस्तारै मेटाउँदै आइराखेका छौँ अझै धेरै मेटाउनु बाँकी छ झन् तपाईँलाई अर्को कहलतलता किन लाग्यो भने विनिता नानु कसरी कस्तो खालको भिडियो खेलि त गीतमा के छन् शब्दहरू अनि गीत कस्तो खालको छ त्यो सबै कहलतलता मेटाउनको लागि त अर्को भिडियोको प्रत्यक्ष त तपाईँले गर्नैपर्छ त्यसको लागि तपाईँ कतै छिटो भिडियो हेर्न चाहनुहुन्छ र तपाईँले कतै म छुट्छु कि भन्ने डर छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला त्यो च्यानलमा चाहिँ तपाईँको यो हाम्रो विनिता नानुको चाहिँ भिडियो आउँछ हस् हुन्छ कार्यक्रम हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु क्यामरामा साथ दिने साथी श्रोतलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझै लिन्छु तपाईँको बाँकी पल शुभ रहोस् नमस्ते जिटिभी हर पल तपाईँको हृदयमा